नमस्कार कार्यक्रम सक्षिण छोरीको अर्को श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु म नीरज नेपाने कार्यक्रम सक्षिण छोरी जागृति बाल तथा युवा सरकार नेपाल र क्यानलनको सहयोगमा एसडिजी स्टुडियोको प्रस्तुति हो दर्शकबिन यो कार्यक्रममा छोरीले गरेका प्रेरणाका काम र छोरीका लागि गरिएका उदाहरणीय कामहरू यहाँहरू समक्ष सम्प्रेषण गर्ने एउटा प्रयास हो त्यही प्रयासमा आज हामीले लामो समयदेखि आफ्नो महिला सशक्तिकरणको अभियानमा काम गर्दै आउनुभएकी र हाल राष्ट्रिय सभा सदस्य सँगसँगै दिग विकास र सुशासन समिति सदस्य बिमला राई पौडेललाई हामीले आज स्टुडियोमा निम्ताएका छौँ उहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु स्वागत छ त्यसै गरी लामो समयदेखि बाल अधिकारको क्षेत्रमा आफ्नो कामलाई क्रियाशील बनाउँदै आएकी र हाल नेट फर गुड अभियानमा आफूलाई समर्पित गर्दै हरेक किशोरीहरूलाई सामाजिक सञ्जालको सही सदुपयोग कसरी गर्न सकिन्छ भन्दै त्यसै गरी नगर बाल संरक्षण समितिको सदस्य हुँदै काम गर्दै आएकी एकजना किशोरीलाई पनि निम्ताएका छौँ आस्मा बस्नेत आस्माजी यहाँलाई पनि स्वागत छ धन्यवाद अब हामी उहाँहरूसँग भलाकुसारी गर्न जाँदैछौँ आस्माजी यो कार्यक्रम सक्षिण छोरीमा यहाँ आउनुभएको छ तपाईँलाई लाग्छ छोरीले सक्षिण त तपाईँलाई के लाग्छ आज म यहाँ किन छु उहाँ यहाँ किन हुनुहुन्छ पक्कै पनि अब मलाई चाहिँ लाग्छ कि छोरीहरूले सक्नुहुन्छ भन्ने तर छोरीहरूलाई नै के छ बुझाइ भनेर मैले तपाईँलाई जिज्ञासा गरेको त्यही सकेको भएर आज हामी यहाँ छौँ जस्तो लाग्छ अफकोर्स छोरी सक्षिण त्यही भएर म आज यहाँ छु पुरै नेपालको छोरीहरूको प्रतिनिधित्व गर्दै म यहाँ छु पुरै छोरीको प्रतिनिधित्व गर्दै उहाँ आज यहाँ हुनुहुन्छ अफकोर्स छोरी सक्छिन् तपाईँको आवाजले प्रमाणित गरेका छ अब कामले पनि प्रमाणित गर्न आवश्यक छ भन्ने हामीले मान गरेका छौँ बिमलाजी तपाईँ अहिले राष्ट्रिय सभा सदस्य पनि हुनुहुन्छ तपाईँलाई के लाग्छ छोरीले सक्छिन् त आसमा बहिनीले भनिसक्नुभयो छोरीले सक्छिन् होइन छोरीलाई सक्ने सक्छिन् सक्ने इन्भाइरोमेन्ट दिनुपर्छ सक्ने वातावरण दिनुपर्छ अब हामीले हिजोकै जस्तो छोरी भनेको अब जन्मिहाली अब यसलाई चाहिँ छिटो छिटो गरेर ज्वाइँको घर पठाइदिने हो भन्ने खालको मात्रै सोचले हेऱ्यो भनेदेखि छोरीले सक्दिनन् तर छोरीले छोरा सरह अवसर पाइन् भने छोराभन्दा धेरै राम्रो गर्न सक्छिन् पक्कै पनि हामीलाई पनि त्यही महसुस भएको छ कि अब छोरीलाई सँगसँगै र छोरी सक्षिण बनाउनका लागि एकजना छोराको पनि त्यत्तिकै भूमिका छ भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन भन्ने हामीले पनि महसुस गरेका छौँ आसमाजी तपाईँलाई मेरो एकदमै एउटा प्रश्न के छ भन्दा तपाईँ चाहिँ एउटा बाल क्लबको सदस्य हुँदै बाल क्लबमा पनि नेतृत्व गर्नुभयो समग्र राष्ट्रिय किशोरी सञ्जालमा पनि रहनुभयो र किशोरी सञ्जाललाई प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय स्तरमा जापान पनि पुग्नुभयो यति धेरै लामो अनुभव लिनुभयो यो विशेष बाल अधिकारको अभियानमा कस्तो अनुभव गर्नुभयो यो अभियानमा तपाईँलाई कस्तो फिल भयो कुनै पनि सामाजिक क्षेत्रमा प्रवेश गर्न चाहिँ त्यति सजिलो हुन्छ जस्तो लाग्दैन जस्तै घरमा त्यति पर्मिसन नदिने समाजले अब हेर्ने दृष्टिकोण होइन मेरो बाल्यकालदेखि यहाँ आउन मैले धेरै नै स्ट्रगल गरेको छु जस्तै पहिला पहिला चाहिँ मेरो बाबा मम्मले अब धेरै स्टडीलाई फोकस गरेर किन यति धेरै हिँड्छौ तिमीलाई केही पनि हुने होइन भन्नुहुन्थ्यो भने जुन पछि पछि हुँदै गएपछि उहाँहरूलाई मैले बुझाउन सकेपछि उहाँहरूले मलाई जान पनि दिनुभयो उहाँहरूले मलाई बुझ्नुभयो जस्तै आजकै इक्जाम्पल दिउँ आज म यति धेरै बिरामी थिएँ होइन के अरे ड्याडी मम्मीले जानु पर्दैन भन्दा पनि दाइले फेर भन्नेको भरमा ल जाउँ न त केही इम्पोर्टेन्ट होला तिमीले अलिकति म्यानेज गर्न सक्छौ भने जाऊ भन्नुभयो के अरे म चाहिँ पहिला बाल म अब मेरो अलिकति सर्ट इन्ट्रोडक्सन दिन्छु म सिक्स क्लास हुँदादेखि नै बाल क्लबमा सक्रिय भएर लागेँ त्यसपछि चाहिँ मैले चाहिँ समग्र राष्ट्रिय किशोरी सञ्जालमा चाहिँ आफू बस्न भक्तपुरलाई प्रतिनिधित्व गर्दै म बस्न सफल भएँ त्यहाँ रहेर चाहिँ मैले किशोरीहरूसँग धेरै नेपालको अब अहिले सातै एउटा प्रदेशको किशोरीहरूसँग मिलेर चाहिँ काम गर्ने मौका पाएँ उहाँहरूको समस्या ऊ हामीले चाहिँ सबै मिलेर ज्ञापनपत्र बनाएर चाहिँ दुई वर्ष अगाडि राष्ट्रपतिलाई बुझाएँ उहाँले चाहिँ एकदम पोजिटिभ रेस्पोन्स दिनुभएको थियो अनि त्यही अझ त्यही भएर पनि मैले मौका पाएर चाहिँ मैले जापान जाने इन्टरनेसनल गर्ल्स डेमा चाहिँ जापान गएर चाहिँ नेपालमा के कस्तो समस्या छ नेपालमा अहिले के गर्ल्सको लागि राम्रो भइरहेको छ तपाईँ काम गरेको एकदमै धेरै गर्नुभएको छ
त्यसैले पनि हामीलाई लाग्छ सक्षिन छोरी तर यो काम गर्ने सवालमा यो यात्रामा तपाईले सहज रूपमा यो काम गरिराख्नु भएको छ कि तपाईलाई कुनै चुनौतीहरू पनि फेस गर्नु भएको छ कुनै पनि काम गर्न सहज हुँदैन अफ कोर्स चुनौतीहरू हुन्छन् त्यहाँ धेरै चुनौतीहरू छन् जस्तै अब म चाहिँ कुनै कार्यक्रममा गए हैन त्यहाँ उ गरे त्यहाँ मेरो एक्टिभ पार्टिसिपेसन रह्यो तर घर फर्किँदा मलाई कहिलेकाहीँ त लेट हुन्छ लेट भएपछि मलाई अब कसैले ड्रप गरिदिनु पर्ने हुन्छ जहिले ट्याक्सी चढ्नु मसँग भाडा हुन्छ भन्ने छैन जहिले मैले चाहिँ बस मेरो 7:15 चाहिँ लास्ट बस हो म गाउँमा बस्छु एउटा जहिले 7:15 चाहिँ मेरो बस हुन्छ भन्ने छैन त्यो बेला चाहिँ मैले कहिलेकाहीँ मेरो साथीलाई भन्नुपर्ने हुन्छ कहिलेकाहीँ चाहिँ त्यहाँको मान्छेलाई लगिदिनु पर्ने हुन्छ त्यो समयमा सबैभन्दा मेरो फ्यामिलीले मलाई ट्रस्ट गर्छ आइन होइन तर जुन त्यहाँ समाजमा रहेको मान्छेहरू हुन्छ भोलिपल्ट बिहान त्यो फेस गर्न चाहिँ मलाई सबैभन्दा नराम्रो लाग्छ अर्को भनेको चाहिँ हामी चाहिँ जुन फर्केर आउँदा चाहिँ अहिले जुन एसिड आक्रमणहरू भइरहेको छ नि अब कहिलेकाहीँ बाटोमा हिँडिरहनु पर्दाखेरि कहीँ मलाई पनि केही नराम्रो हुने हो कि भनेर भनेको गाह्रो छ अझै कन्भिन्स गर्न छोरी भएर अझै छोरी भएर तपाईँले मलाई तपाईँको अनुभवले चाहिँ अघि आसमाजीले भनेको कुरामा तपाईँको लामो यो अधिकारको क्षेत्रमा आफ्नो अनुभवले चाहिँ के जनाउँछ के बताउँछ यो छोरीको सवालमा कस्तो छ भने नि हामी हाम्रो आमा हजुर आमाले जे जुन जुन परिस्थितिबाट आउनुभयो जुन वातावरणबाट आउनुभयो त्योभन्दा मेरो आफ्नो पालाको वातावरण अलिकति फरक थियो अलिकति सकारात्मक परिवर्तन समयले समयक्रमले ल्याउँदै गएको हो र अहिले बहिनीले जुन किसिमको चुनौतीहरू देखाइरहनु भएको छ त्यो हिजो पनि थियो तर हिजो अझै कडा थियो अहिले अलि लोज भएको भन्छु मैले होइन केही हामी सकारात्मक दिशातिर अगाडि बढेका छौँ तर अझै पनि उहाँले भन्नुभएको जस्तो उहाँले जुन किसिमको समस्याहरू उठाइराख्नुहुन्छ त्यो चाहिँ बालिकालाई मात्रै होइन महिला सबैलाई हो त्यो चुनौती जस्तो म अहिले अब आमा भइसकेको छु त मेरो त दुईवटा बच्चाहरू छन् बहिनी जत्रो त मेरो छोराछोरी नै छन् होइन आमा भइसकेको छु नि त तर पनि अबेरमा राति घर जान मलाई पनि डर लाग्छ होइन केही न केही व्यवस्था गर्नुपर्ने हुन्छ सुरक्षाको चुनौती भनेको हिजो पनि थियो आज पनि छ रणनीति बनाउन चाहिँ कुनै दात्री निकायले हामीलाई सहयोग गर्छन् हामी ठ्याक्क चिल्लो पानामा रणनीति आइहाल्छ त्यसलाई कार्यान्वयन गर्ने पक्ष चाहिँ मैले अझै पनि चाहिँ अझै पनि सशक्त केही चाहिँ छन् है किशोरी सम्बन्धी थुप्रै कार्यक्रमहरू हिजो शून्यताको ठाउँबाट अहिले केही न केही चाहिँ छन् तर जुन किसिमले एउटा होलिस्टिक रूपमा आउनुपर्ने थियो र बहिनीले भनेको जस्तो चुनौतीहरूलाई समाधान गर्ने किसिमले आउनुपर्ने थियो त्यो किसिमले अहिले पनि भएको छैन त्यही अघिले तपाईँले यही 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 कुरालाई म जोड्छु जस्तै तपाईँले देख्नुभएको तपाईँ पनि एउटा छोरी भएकै हिसाबले यति धेरै सवालहरू देख्नु भएको छ भोगेको छु नि भोग्नु पनि भएको छ एकदमै होइन सो यी सवालहरू चाहिँ राष्ट्रिय तपाईँ सभामा चाहिँ कसरी उठान गर्नुहुन्छ के गर्नुभएको छ त्यो पनि धेरै कुराहरू उठानुहुन्छन् धेरै जसो राष्ट्रिय सभा म मात्रै होइन है राष्ट्रिय सभामा हामी थुप्रै महिलाहरू छौँ हामी राष्ट्रिय सभामा अहिले 22 महिलाहरू हुनुहुन्छ महिलाहरूले समग्र विकासको कुरा पनि उठाउनुहुन्छ त्यो सँगसँगै महिलाको किशोरीको बालबालिकाको कुरा पनि उठाउनुहुन्छ हामीले बारम्बार उठाउने कुरा भनेको एउटा त सुरक्षासँग नै सम्बन्धित छ किनभने अहिले हामीले देखेको सबैभन्दा ठुलो चुनौती भनेको हिंसा हो तपाईँ घरबाटै हिंसा छ घरबाट समुदायमा जानु हिंसा छ होइन काम गर्ने ठाउँमा जानु हिंसा छ हिंसा महत्त्वपूर्ण कुरा हो अहिलेको र हामीले हिंसा सम्बन्धी चाहिँ थुप्रै कुराहरू उठ्छ मैले चाहिँ के भनिरहेको छु भने राष्ट्रिय योजना आयोगमा पटक पटक उठाउँदै गरेको सरकारलाई पनि भन्दै गरेको छ के हो भने अब बेला भइसक्यो अब चाहिँ हिजो अस्ति चाहिँ कस्तो हुँदो रहेछ भने हजुरबाउ हजुरआमासँग बस्ने जोइन्ट फ्यामिलीमा बस्ने हाम्रो एउटा परिपाटी थियो धेरै कुराहरू बच्चाहरूले बाबाआमालाई भन्न नसक्नेले हजुरबाउ हजुरआमालाई भन्थे अथवा आफ्नो दिदीबहिनीहरूसँगै बस्ने कुरा थियो पियर त्यहाँबाट जान्थ्यो अब अहिले त एउटा छोरा एउटा छोरी हुन्छन् हेर्नुहोस् धेरै परिवार पनि हुँदैनन् सेयर गर्ने ठाउँ पनि हुँदैन अब हामीलाई ढिला भइसक्यो अब चाहिँ हामीले मनोसामाजिक परामर्शको सेवा किशोरीलाई पनि प्रोभाइड दिनुपर्छ अभिभावकलाई पनि दिनुपर्छ अनि त्यो राज्यका सबै तहमा बसेकाहरूलाई त्यो किसिमले अभिमुखीकरण गर्नुपर्छ आसमाजीले पनि त्यही कुरालाई सायद जोड दिनुभएछ त हाम्रा कुरा बुझ्नुहुन्न उहाँहरू छुट्टै ब्याकग्राउन्डबाट आउनु भएको छ किनभने आफ्नो आमा बुवाहरूको हुर्काएको प्रक्रिया पनि फरक छ अहिले हामी अलिकति बेग्लै इन्भाइरोमेन्टमा हुर्किरहेका छौँ त्यो कुरा कता कता नमिलेको पनि हुनसक्छ आसमाजी तपाईँले अघि भने जस्तै तपाईँ त एउटा नगर बाल संरक्षण समितिको सदस्य पनि हुन्छ भनेको स्थानीय सरकारसँग स्थानीय जनप्रतिनिधिसँग सँगै बसेर योजना बनाउने ठाउँमा सँगै बस्नुहुन्छ काम पनि गर्नुहुन्छ त्यहाँ तपाईँले बोल्दै गर्दा त्यहाँ जनप्रतिनिधिहरूसँग काम गर्दै गर्दा चाहिँ कस्तो महसुस गर्नुभएको छ
पहिला जति गाह्रो भाथ्यो फर्स्ट फर्स्टमा उहाँहरूलाई बुझाउन छोरीको कुरा बुझाउन बालबालिकाको कुरा बुझाउन जति गाह्रो भएको थियो त्यो चाहिँ पछिल्लो समयमा अलिअलि सहज त हुँदै आएको छ. भए तापनि उहाँहरूलाई अझ बुझ्न जरुरी छ हामीलाई के चाहियो र हामीलाई के आवश्यकता छ. खालि डेभलपमेन्टको कुरा मात्रै नभएको पूर्वाधारको विकास मात्र नभएको पनि सामाजिक विकास हुन पऱ्यो, किशोरीहरूको विकास हुन पऱ्यो. त्यो ठाउँको किशोरीहरूको डेभलप भयो भने त्यो ठाउँको बालबालिकाको डेभलप भयो भने पो त अरू सेक्टरमा नि डेभलप हुन्छ, पछिले उनीहरूले राम्रो गर्न सक्छ. त्यो कुरा बुझ्न चाहिँ उहाँहरूलाई एकदम त्यो कुरा बुझाउन चाहिँ एकदम जरुरी छ. भनेको अहिले तपाईँले त्यहाँ गर्दा बुझाउन सक्नु भएको छ कि अझै के छ बुझ्नु? अहिले जुन पहिला गाह्रो थियो त्योभन्दा त अहिले एकदम धेरै चेन्जेसहरू आइरहेछ. भनेपछि जनप्रतिनिधिज्यूले पनि छोरीहरूलाई अथवा कोसीहरूलाई उहाँहरूको प्रब्लमहरूलाई उहाँहरूलाई सल्भ गर्ने कुराहरूलाई चाहिँ अहिले चाहिँ फर्स्ट प्रायोरिटीमा राख्नु भएको छ. जुन पहिलाको त्यो एक दुई वर्ष हामीलाई गाह्रो भयो नि अहिलेको वर्षमा चाहिँ अलिकति सहज हुँदै आएको छ. जस्तो तपाईँले जनप्र अघि तपाईँ एउटा अन्तर्राष्ट्रिय स्तरका विभिन्न कार्यक्रमहरू पनि सहभागी हुनुभयो होइन, अनि देशका किशोरीसँग पनि धेरै किशोरीसँग पनि तपाईँले छलफल गर्नुभएको छ होइन, अन्तर्राष्ट्रिय किशोरीसँग पनि गर्नुभयो, कस्तो भिन्नता देख्नुभयो? एकदम धेरै भिन्नता. अब त्यसलाई कसरी एक्सप्लेन गर्नु मैले यो फ्लोरमा त होइन. जस्तो हाम्रोमा चाहिँ अब पहिले भने नि त मैले हामीलाई फ्रिडम एउटा मलाई फ्रिडम छ उहाँलाई फ्रिडम छ त्यो छुट्टै कुरा, हामी लक्की छौँ होइन, हामी एकदमै लक्की छौँ. जर जति हामीलाई फ्रिडम हुनुपर्ने हो त्यो फ्रिडम हाम्रो नेपालको गर्ल्सहरू कसैलाई पनि छैन. जस्तो फ्रिडमको कुरा गरिराख्दा कस्तो फ्रिडम त्यो पनि भन्दैन. फ्रिडम भने आफूलाई एक्सपोज गर्ने, आफ्नो ट्यालेन्टहरू एक्सप्लोर गर्ने. जुन म देश गएँ जापानमा त्यहाँ चाहिँ एकदम डिफ्रेन्ट, उहाँहरूले चाहिँ के अरे उहाँहरूलाई म उहाँ जति मैले डिस्कस गरेँ त्यही आधारमा भन्नु. फेरि त्यहाँको मलाई धेरै चाहिँ थाहा छैन, जुन हाई स्कुलको गर्ल्सहरूसँग भेटेको थिएँ मैले उहाँहरूले चाहिँ भन्नुभएको थियो कि हामीलाई चाहिँ एकदम फ्रिडम छ, हामी चाहिँ उहाँहरू चाहिँ युथ नेटवर्कमा नै हुनुहुँदो रहेछ, हामीले चाहिँ हप्ताको दुई फेर चाहिँ आफ्नो के ट्यालेन्ट छ होइन, आफ्नो साथीहरूको के छ हामी सबै देखाउँछौँ र अलिकति राम्रो भयो भने त्यसलाई कन्टिन्यू गर भनेर उसको प्यारेन्ट्सहरूलाई चाहिँ सम्झाउने र त्यसलाई नै फोकस गर्ने त्यस्तो खालको चाहिँ उहाँहरूले हप्ताको दुईचोटि गर्नुहुँदो रहेछ. हो त्यस्तो खालको चाहिँ यहाँ पनि प्र्याक्टिस हुनु पऱ्यो. ए उहाँले भने जस्तो अब यो जुन अघि हामीले बहिनीले भनेकै जस्तै कुरामा जाने भने अब ठ्याक्कै पोइन्टमा जाने होइन, कसले गर्ने होला त्यो काम चाहिँ? सबैको हुन्छ. अब कस्तो हो भने घरमा परिवारमा पनि यहाँ तपाईँहरूले यो सक्षिन छोरी लेख्नु भएको छ, सक्षिन छोरी त्यसमा डाउटै छैन होइन, तर सक्ने वातावरण बनाउने जिम्मा कसको भन्ने जस्तै हो कि. सक्ने वातावरण बनाउने जिम्मा सबैको हो भनेपछि हामी बाबुआमा जुन किसिमले चाहिँ हुर्किएर आएका छौँ यो समाजमा, हाम्रो सामाजिक संरचना र हाम्रो सामाजिक परिवर्तन थुप्रै परिवर्तन भएको छ. सामाजिक संरचनामा हाम्रा भ्याल्युजहरूमा होइन हाम्रा मूल्य मान्यताहरूमा थुप्रै परिवर्तनहरू भएको छ, तर अझै पनि बाबुआमासँग छोराछोरीहरू खुलेर सबै कुरा राख्न सक्ने चाहिँ धेरै कम मात्रै छ. त्यो भनेको शिक्षाको कुरा हो. फेरि पनि बाबुआमा कतिको शिक्षित छन्, अब राज्यले चाहिँ एउटा मार्गदर्शन दिने हो, नीतिले कानुनले मार्गदर्शन दिने हो, अनि त्यसपछि अब सेवा प्रदायकहरू ठाउँ ठाउँमा हुन्छन्, त्यो सेवा प्रदायकहरूले चाहिँ किशोरीहरूलाई वेलकमिङ वातावरण बनाउने स्वागत योग्य. तपाईँ उहाँलाई कुनै अप्ठ्यारो पर्यो भने उहाँ गाविस अध्यक्षकोमा कुरा गर्न जाँदाखेरि गाविस अध्यक्ष एकदम भनेर भन नानी के छ भनेर भन्नु भयो. त्यो भएन, उहाँहरूलाई वेलकमिङ इन्भाइरोमेन्ट हुनु पऱ्यो. दर्शकबिन अहिले यति बेला हामीले अलिकति चुनौतीमा छलफल गरिरहेका छौँ. हामीले विशेष बहस हामी नेपालको कन्टेक्स्टमा कस्तो छ भन्ने कुरामा अलिक छलफल गरिरहेका छौँ. अलिक सानो हामी व्यापारिक विश्वमा जान्छौँ, त्यसपछि फेरि तपाईँलाई यो कार्यक्रममा स्वागत गर्छौँ. फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम सक्षिन छोरी. सक्षिन छोरी जागृति बाल तथा युवा सरकार नेपाल र क्यानलनको सहयोगमा एसडिजी स्टुडियोको प्रस्तुति हो. तपाईँ जस्तो किशोरीले कति राम्रा राम्रा अभियानहरू विभिन्न राम्रा अभियानहरू पनि गरिरहेका छौँ. यो अभियानमा चाहिँ तपाईँहरू एज अ सञ्जालको एउटा सदस्य भएको हिसाबले कसरी हेर्नु भएको छ?
यो किशोरी सञ्जालको मात्रै नभएर समग्र किशोरीको कुरा गर्दा चाहिँ अहिले धेरै चेन्जेसहरू आइरहेछन्। उनीहरूले चाहिँ धेरै राम्रो कामहरू गरिरहेछ। जस्तै तपाईँले उर्मिला चौधरीको नाम सुन्नु भएको छ कि छैन थाहा छैन, तर उहाँ चाहिँ कमलरी हटाउने अभियानमा हुनुहुन्छ। उहाँले चाहिँ अहिले कमलरी कसरी हटाउनु भन्ने अभियानमा हुनुहुन्छ। उहाँले चाहिँ एकदम धेरै त्यसमा काम गरेर उहाँ आफै कमलरी भएर त्यहाँबाट निस्केर अहिले चाहिँ उहाँ चाहिँ कमलरीहरूको लागि काम गरिरहनु भएको छ। त्यो एउटा इक्जाम्पल। जस्तै कुनै पनि अफिसमा हेर्न जाँदा चाहिँ अहिले चाहिँ इक्वल रेन्जमा चाहिँ छोरीहरू छन् होइन, सक्षिन छोरी। अब त्यसलाई चाहिँ म चाहिँ पोजिटिभ रूपले हेर्न चाहन्छु, र गर्ल्सहरूले एकदम धेरै चाहिँ आफूले आफूलाई डेभलप गरिरहेछ। उनीहरू चाहिँ एकदम के अरे सेल्फ कन्फिडेन्ट बिल्डअप क्लासहरूमा, मोटिभेसन क्लासहरूमा चाहिँ पार्टिसिपेट हुने, आफू कसरी अवेर हुने कुरादेखि लिएर सबैमा चाहिँ उनीहरूले राम्रो गरिराख्नु भएको छ। एकदमै यो अभियान सँगसँगै विशेष एउटा राष्ट्रिय योजना आयोगमा हुँदै गर्दा किशोरी सम्बन्धी एउटा कार्यपत्र निर्माण गर्ने अभियानमा पनि, कार्यपत्र निर्माण गर्ने काममा पनि तपाईँले आफ्नो अनुभव र त्यसमा सल्लाह सुझाव पनि दिनुभएको छ। त्यसमा चाहिँ कस्ता कस्ता राम्रा पहलहरू गर्नुभएको थियो, कस्तो योजनाहरू बनाउनु भएको थियो? समग्र किशोरीको समग्र विकास सम्बन्धी राष्ट्रिय रणनीति हो त्यो होइन, किशोरीको थुप्रै। अब विशेष गरिकन मैले त्यति बेला महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको पनि हेर्थेँ, त्यति बेला हेर्दाखेरि थाहा हुन्थ्यो किशोर किशोरीहरूसँग सम्बन्धित थुप्रै कार्यक्रमहरू उहाँहरूले महिला विकास शाखाहरूबाट सञ्चालन गर्नुहुन्थ्यो कि, हिंसाबाट कसरी बच्ने, आफू कसरी सुरक्षित रहने, अरूलाई कसरी सुरक्षित बनाउने होइन, किनभने कतिपय कुराहरू त किशोरीहरू आफै सुरक्षित हुनुपर्ने पनि आवश्यकता हुन्छ नि त। बाबाआमाले अब एकातिर अब छोरीको हिसाबले उहाँले भन्नुहुन्छ मलाई फ्रिडम भएन भनेर, बाबाआमालाई जहिले पनि चिन्ता हुन्छ मेरो छोरी सुरक्षित छ कि छैन भनेर होइन, त्यो दुइटैको चिन्ता छ त। त्यो चिन्ताको मिडल पोइन्ट कहाँ हो त भन्दा किशोर किशोरीले पनि आफू कसरी सुरक्षित हुने, म यहाँ सुरक्षित छु यहाँ सुरक्षित छैन भन्ने कुरो थाहा पाउनु पऱ्यो नि त, अरूले सुरक्षा दिएर त हुँदैन, आफै सुरक्षित हुनु पऱ्यो। त्यो काम चाहिँ महिला बालबालिका समाज कल्याण मन्त्रालयका 75 त्यति बेला 75 जिल्ला थिए, 75 जिल्लाको जिल्ला कार्यालयहरूबाट समग्र रूपमा भएको हो। धेरै किशोरी ग्रुपहरू बनाएर, समूहहरू बनाएर हिंसाबाट कसरी बस्ने, हिंसा भनेको के हो, अनि किशोरीहरू कसरी आत्मनिर्भर बन्न सक्छन्, साधारण घरकै स्रोतहरू प्रयोग गरेर, दुईवटा घरमा 5 बाख्रा छ भने एउटा बाख्राको पाठी आफूले हुर्काएर पनि किशोर किशोरीहरूलाई चाहिँ अलिकति आत्मनिर्भर हुने चाहिँ जाँगर आउँदो रहेछ क्या, त्यो कसरी गराउन सकिन्छ, एउटा सोच न हो त्यो सोच, त्यो प्रवृत्तिको विकास कसरी गराउन सकिन्छ भन्ने विषयमा कामहरू भएका छन्, नभएका होइनन्, धेरै हामी सकारात्मकतिर बढेका छौँ। तर मैले अघि नै भने नि हामी जति विकास गर्दै जान्छौँ त्यति चाहिँ विकृतिहरू पनि आउँदै जान्छ, र यस्ता विकृतिहरूको अन्त गर्नको लागि एकातिर चाहिँ कानुनै चाहिन्छ बलियो, त्यही भएर सामाजिक सञ्जाललाई कसरी मर्यादित बनाउने, कसरी रेस्पोन्सिभ बनाउ, उत्तरदायी बनाउने भन्ने किसिमको कानुनै पनि आइराखेको छ होइन। एकातिर कानुन चाहिन्छ भने अर्कोतिर चाहिँ यो परामर्श सेवाहरूको जरुरी छ एकदमै। जस्तै अहिले तपाईँले अझ राम्रो पक्ष हेर्ने, जस्तै स्थानीय तहमा छोरीहरूको सहभागिता उत्तिकै राम्रो देख्न पाइन्छ, सायद त्यही सहभागिताले गर्दा हामीले उच्च स्थानमा पनि छोरीहरूको सहभागिता नेपालले दिइसकेको छ। सँगसँगै त्यस कारणले पनि होला हामी अधिकारको हिसाबले दक्षिण एसियाको अग्र स्थानमा पनि छौँ, यो चाहिँ हाम्रो लागि खुसीको पक्ष पनि छ। आसमाजी, अब लगभग कार्यक्रमको अन्तिममा छ, अब तपाईँले चाहिँ हामीसँग अहिले हाम्रो सरकार सँगै संरचनामा छ, स्थानीय प्रदेश सङ्घमा, अब चाहिँ किशोरीका लागि चाहिँ तपाईँको यो अनुभवले अथवा छोरीका लागि चाहिँ के कस्ता कस्ता कार्यक्रमहरू गरिदिनुपर्छ जस्तो लाग्छ तपाईँले चाहिँ? करेन्ट सिचुएसनलाई हेर्दा चाहिँ धेरैभन्दा धेरै चाहिँ अब अवेरनेस क्याम्पेनहरू, सेल्फ डिफेन्सको क्लास त एकदम धेरै, अनि देन आफ्टर चाहिँ अब मैले भन्दा पनि उहाँ किशोरीहरूले के चाहनुहुन्छ, आफूलाई के चाहनुहुन्छ चाहिँ त्यो कुरा चाहिँ उनीहरूले अब सम्बन्धित निकायमा जाँदा चाहिँ सुन्न होस् क्या, त्यो चाहिँ मेरो चाहना हो। अघि म्यामले भने जस्तै वडा अध्यक्षको जाँदा ऊ चुबो लाएर गमको परेर नबसोस् होइन, उसले चाहिँ हाम्रो प्रब्लमहरू सुन्दैस्, उसले चाहिँ त्यति नै जति हामी सेन्सिटिभ हाम्रो प्रब्लममा छौँ उसले पनि त्यति नै सेन्सिटिभ भएर चाहिँ हाम्रो लागि काम गरिदियोस् जस्तो लाग्छ। लास्टमा चाहिँ उहाँ राष्ट्रिय योजना आयोगको पूर्व सदस्य पनि यही हुनुहुन्छ। अस्ति भर्खर चाहिँ हामीले राष्ट्रिय समग्र किशोरी सञ्जालले चाहिँ 3 प्रोग्राम गरेर चाहिँ घोषणा पत्र बनाएर चाहिँ राष्ट्रिय योजना आयोगलाई बुझाएको छौँ होइन, हजुरले पनि अब त्यहाँ चाहिँ फलोअप गरिदिनु पऱ्यो हाम्रो, त्यो चाहिँ सबै त्यो 32 त्यो चाहिँ घोषणा पत्र हामीले बनाएर बुझाएको छ, त्यो चाहिँ सबै
किशोर किशोरीको आत्मनिर्भरता बढाउँछ कि घटाउँछ वन जंगल वातावरणको काम गर्छ भने त्यही हेर्न पर्यो यसरी सामाजिक विकासका हामी शिक्षा स्वास्थ्य सचेतना न्यायका कार्यक्रम गर्दाखेरि पनि मूल प्रभावीकरण गर्नु परेको उहाँहरूको स्पेसिफिक चुनौतीहरू के छ त्यो चुनौतीको सम्बोधन हुने गरी गर्नु पर्यो यसको लागि अभिमुखीकरण जरुरी छ सबै तहमा यो माइन्डसेट भन्छ नि यो दिमाग परिवर्तन नभइकन चाहिँ ती पढाए पनि क्लासमा ल्याएर दस दिन ल्याएर घोटाउनुहोस् बेसकन केही हुनेवाला छैन एकदमै र अन्तमा हजुरलाई तपाईँ एउटा दिगु विकास तथा सुशासन समितिको सदस्य पनि हुनुहुन्छ यो 2030 हामीले दिगु विकास लक्ष्य अचिभ गर्ने भनेर कमिटमेन्ट पनि गरेका छौँ विशेष गरेर गोल नम्बर 5 गोल नम्बर 5 10 र 16 विशेष गरेर किशोरीसँग डिरेक्टली भएका तपाईँलाई के लाग्छ यो हामीले यो गोलहरू अचिभ गर्नका लागि चाहिँ सक्छौँ जस्तो लाग्छ अथवा हाम्रो प्रयास इनफ छ अथवा के गर्नुपर्छ जस्तो लाग्छ दिगो विकास लक्ष्यका आधारहरू हेर्नुभयो भनेदेखि त्यो हाम्रो नेपाल सरकारले भनेको भन्दा फरक छैन त्यो भएर चाहिँ हाम्रो संविधानले भन्यो भन्दा नि फरक छैन साथै हेर्नुहोस् त त्यहाँ संविधानमा पनि सबै कुराहरू छ त्यसले गर्दा सक्दैनौँ भन्ने त प्रश्नै उठ्दैन त्यतातिर राख्दै नराखौँ है सक्छौँ सक्न पर्छ अहिलेसम्म त्यसको लागि गर्नुपर्ने कामहरू पुगेको छैन र त्यो भएर दिगो विकास तथा सुशासन समितिले त सरकारलाई बारम्बार त्यो निगरानीमा राखि नै राखेको छ यो विषयमा होइन राख्नुपर्छ अब तपाईँले एकदमै स्पेसिफिक रूपमा भन्नुभयो पाँचौँ लक्ष्य सोह्रौँ लक्ष्य भनेर लक्ष्य पाँच र लक्ष्य सोह्र चाहिँ कस्ता लक्ष्यहरू हुन् भने नि यो लक्ष्यहरू प्राप्ति नभए अरू कुनै पनि लक्ष्य प्राप्ति हुँदैन त्यो भएर यिनीहरू आफैमा लक्ष्य पनि हुन् तर आफैमा लक्ष्यको साथसाथै अरू लक्ष्य प्राप्त गर्ने माध्यम पनि हुन् त्यसले गर्दा आफैमा लक्ष्य हुन् त्यो सँगसँगै अरू लक्ष्य प्राप्ति गर्ने माध्यम पनि हुन् भनेर हामी सरकारलाई बुझाउँदैछौँ र हामीले चाहिँ अर्को के पनि गरिरहेछौँ भनेदेखि राष्ट्रिय सभाबाट विशेष गरी राष्ट्रिय सभाको दिगो विकास र सुशासन समितिको पहलमा सबै प्रदेशमा प्रदेश सभाका सदस्यहरूलाई दिगो विकास लक्ष्य के हो यसलाई कसरी स्थानीयकरण गर्ने कसरी काम गर्ने र काम गरेका कामहरूलाई कसरी रिपोर्टिङ गर्ने किनभने हामी अहिले सङ्घीय संरचनामा गएका छौँ नेपाल सरकारमा यहाँ डाटै पाउँदैन तथ्याङ्कै पाउँदैन किनभने काम हुन्छ तल त्यो काम माथि ल्याउने त्यो बाँडिएकै त्यो त्यो धागो एउटा थ्रेड हुन्छ नि जुन घाँसिनुपर्छ त्यो घाँसिएकै छैन त्यो सम्बन्ध स्थापित भएकै छैन हो त्यो गराउनको लागि हामीले चाहिँ पहल गरिराखेका छौँ विशेष छोरी सशक्तिकरणका लागि भएको प्रयास सरकारप्रति पनि हामी कृतज्ञ हुनुपर्छ सँगसँगै किशोरीहरूको प्रयासप्रति पनि हामी सदैव कृतज्ञ हुनुपर्छ यद्यपि हामीले सोचेको जति सफलता पाएका छैनौँ तर सफलता पक्कै पाउँछौँ भन्ने कुरा आज हाम्रो अतिथिहरूले हामीलाई प्रमाणित गरिसक्नु भएको छ किनभने उहाँहरूको अनुभव उहाँहरूको काम गरेको तरिकाले पनि हामीलाई प्रमाणित गरिसकेको छ यहाँ दुवैजनालाई समय दिनुभयो आइदिनुभयो विशेष धन्यवाद दर्शकबिन यो कार्यक्रम सक्छिन छोरी हो यो कार्यक्रममा विशेष गरेर छोरीको तर्फबाट गरिएका पहल मात्र होइन हामी छोराको तर्फबाट गरेका पहल पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छन् भन्ने कुरा तपाईँ हामी सबैले आत्मसात गर्नुपर्छ भन्ने कुरा चाहिँ आजको यो कार्यक्रमबाट हामीले आत्मसात गरेका छौँ यति भन्दै आजको कार्यक्रमबाट म निरज नेपाली बिदा हुन चाहन्छु
नमस्कार।